Hello students, my name is Abhyuday Navin Khaling. I am an assistant teacher in Turnbull Higher Secondary School and I will be taking your sociology classes for class 12. हाम्रो टपिक सुरु गर्न अगाडि हामीले हाम्रो सिलेबस बुझ्नुपर्छ. यो पालि के पढ्नुपर्छ तिमीले. अब लास्ट इयर तिमीहरूको क्लास इलेभेनमा सबै बेसिक कन्सेप्टहरू तिमीहरूले अभियसली बुझेको छ, स्कुलमा पढेको छ. नाउ दिस इयर हामीले के गर्नुपर्छ भने हामीले होल इन्डियन सोसाइटी चाहिँ हामीले पढ्नुपर्ने छ योपालि. सो द फर्स्ट च्याप्टर इज सोसियोलोजी इन इन्डिया. सो यो च्याप्टरमा के हुन्छ भने तिमीहरूको सोसियोलोजी इन्डियामा कसरी आयो, कसले स्टार्ट गर्यो, कुन प्रकारले आयो, त्यो सबै हामीले यसमा हेर्नुपर्छ. नेक्स्ट हाम्रो के छ, एज एन एकाडेमिक डिसिप्लिन. सो सोसियोलोजीलाई हामीले स्कुलहरूमा या अथवा कलेजेस अथवा युनिभर्सिटिजतिर कसरी पढ्नु थाल्यो त्यो सबै हामीले यसमा हेर्नुपर्छ. त्यसपछि वी ह्याभ डिफ्रेन्ट पर्सपेक्टिभ्स अफ स्टडिङ इन्डियन सोसाइटी. त्यसमा चाहिँ के गर्नुपर्छ भने डिफ्रेन्ट मेथड्स छ, डिफ्रेन्ट भ्यू पोइन्ट छ, जसमा चाहिँ हामीले जुनद्वारा चाहिँ हामीले इन्डियन सोसाइटीलाई हामीले हेर्न सक्छौँ. सो दिज आर द पर्सपेक्टिभ्स एज यु क्यान सी, इन्डोलोजिकल पर्सपेक्टिभ, हिस्टोरिकल पर्सपेक्टिभ, स्ट्रक्चरल फङ्सनल, डाइलेक्टिकल पर्सपेक्टिभ एन्ड सब अल्टर्न पर्सपेक्टिभ. सो नाउ द नेक्स्ट च्याप्टर इज इन्डियन सोसाइटी, इट्स स्ट्रक्चर एन्ड इट्स प्रोसेस. सो इन्डियन सोसाइटी कसरी बनिएको छ त्यो सबै चिजहरू चाहिँ हामीले हेर्नुपर्छ. इन्डियन सोसाइटीमा के छ, कुन प्रकारले प्रि ब्रिटिस इयरामा चलेको थियो, अनि आफ्टर द ब्रिटिस कुन प्रकारले चलेको थियो इन्डियन सोसाइटी, त्यो सबै हामीले यो च्याप्टरमा हामीले बुझ्नेछौँ. नाउ द थर्ड च्याप्टर इज चेन्जेस इन सोसियल स्ट्रक्चर. सो लास्ट इयर तिमीले सोसियोलोजीमा पढेको थियो होला, सोसाइटी इज मेड अफ डिफ्रेन्ट पार्ट्स है, एउटा स्ट्रक्चर छ, एउटा बनावट छ सोसाइटीको. सो त्यो स्ट्रक्चरहरू चाहिँ इन्डियन सोसाइटीमा के हो त्यो सबै हामीले यहाँ देख्न सक्छौँ. अनि त्यो स्ट्रक्चर चाहिँ कसरी चेन्ज भयो है, बिफोर द ब्रिटिस केम टु इन्डिया त्यो स्ट्रक्चर, त्यो पार्ट्सहरू कस्तो थियो त्यो हामीले पढ्नुपर्ने छ. अनि आफ्टर द ब्रिटिस केम टु इन्डिया अनि कतिवटा कुराले कसरी त्यो चेन्ज भएको छ त्योहरू सबै हामीले यो च्याप्टरमा हेर्नुपर्नेछ. सो एज यु क्यान सी वी हेभ द इन्डियन जोइन्ट फ्यामिली, देन वी हेभ द चेन्ज इन इकोनोमी एन्ड ल्यान्ड ओनरसिप प्याटर्न, देन वी हेभ द क्लास स्ट्रक्चर, रिलिजन एन्ड एजुकेसन. सो नाउ मुभिङ अन टु द नेक्स्ट च्याप्टर, दिस इज च्याप्टर 4, द लास्ट च्याप्टर. इन दिस वी विल डिस्कस अल द सोसियल इस्युज, जुन चाहिँ प्रब्लम्सहरू छ इन्डियन सोसाइटीमा. यो प्रब्लम्सहरू तपाईँहरू हेर्नुहोस् राम्ररी, यो प्रब्लम्सहरू चाहिँ हामी सबै यो च्याप्टरमा डिस्कस गर्नेछौँ. नाउ लेट्स गो टु द क्वेसन प्याटर्न. अब तपाईँहरूको क्वेसन चाहिँ कुन प्रकारले आउँछ, सो यहाँ हेरिहाल्नुहोस्, टोटल छ 100 मार्क्स, थ्योरी इज 80 मार्क्स एन्ड प्रोजेक्ट वर्क वी हेभ 20 मार्क्स. सो यो प्रोजेक्ट अब तपाईँहरूले स्कुलमै गर्नुहुन्छ. अनि थ्योरीमा चाहिँ कुन प्रकारले आउँछ, थ्योरी पर्सन चाहिँ 3 भागमा बाँडिएको हुन्छ है. सो वी हेभ 24 MCQs, 16 short type एन्ड 5 descriptive. सो यो 5 जुन चाहिँ 40 मार्क्सको 5 descriptive क्वेसन छ त्यो चाहिँ 5 वटा हुन्छ. अनि यो 5 वटामा 4 चाहिँ तपाईँको 3x5 हुन्छ, 2 पार्ट्समा हुन्छ, 3 मार्क्स एन्ड 5 मार्क्स एन्ड 1 क्वेसन विल बी अफ फुल 8 मार्क्स. सो टुडे विल बी स्टार्टिङ विथ द फर्स्ट च्याप्टर द्याट इज सोसियोलोजी इन इन्डिया एन्ड आवर टपिक इज डेभलपमेन्ट अफ सोसियोलोजी इन इन्डिया. सो यो टपिकमा हामीले के पढ्छौँ भने इन्डियामा सोसियोलोजी कसरी आयो, कसले स्टार्ट गर्यो, कुन प्रकारले स्टार्ट भयो, त्यो सबै कुरो चाहिँ हामीले यो च्याप्टरमा डिस्कस गर्नेछौँ. सो बिफोर वी कम टु इन्डिया, इन्डियन सोसियोलोजी बुझ्नुको अगाडि चाहिँ हामीले के हेर्नुपर्छ भने वी हेभ टु नो द डेफिनेसन अफ सोसियोलोजी, जुन चाहिँ तिमीहरूले अलरेडी लास्ट इयर पढिसकेको छ क्लास 11. सो द मोस्ट सिम्पलेस्ट डेफिनेसन will be sociology is the systematic and scientific study of society, human behavior and human relationships hai. So dui ta word ma hami focus garum jun chha jo systematic and scientific. Systematic bhaneko ekdamai plan garera kunai chij lai study garnu, jasta bhabi study garera hudaina hai, yesla chha ekdam plan garera sabai focus garera ready parera chha hamile padhnu parcha. And scientific study, so kina scientific study bhaniraeko chha hamile aile hai, अरू सोसियल साइन्सेस जस्तो हामीले सोसियोलोजीलाई पढ्नु सकिँदैन है, थ्योरी मात्र पढेर हुँदैन. जुन चाहिँ नेचुरल साइन्सेसहरू छ है, फर एक्जाम्पल हामीले केमिस्ट्री पढ्छौँ, केमिस्ट्रीमा कुनै चिजको एक्सपेरिमेन्ट गर्नु पऱ्यो या कुनै चिजको आन्सर निकाल्नु हो भने त्यसलाई एक्सपेरिमेन्ट गर्नुपर्छ है, डिफ्रेन्ट फर्मुलाहरू अप्लाई गर्नुपर्छ, अथवा ल्याबमा गएर हामी के मिक्सहरू गर्छौँ अनि एउटा सर्टन केमिकल निकाल्छ. त्यही प्रकारले जुन चाहिँ एक्सपेरिमेन्ट गरेको छ त्यो चाहिँ हामीले सोसियोलोजीमा पनि गर्नुपर्छ है. एउटा सोसाइटीमा गएर कुनै चिजलाई बुझ्नुको निम्ति हामी गएर त्यसै त्यसलाई ए यस्तो रहेछ, यो यो कुरा यस्तो रहेछ भनेर हामी गर्न सक्दैनौँ है. त्यसलाई के गर्नुपर्छ, गएर अब्जर्भ गर्नुपर्छ, लेख्नुपर्छ, त्यसलाई एनालाइज गर्नुपर्छ, अनि म चाहिँ एउटा सर्टन आन्सर निस्केपछि चाहिँ हामीले हो यो कुरा चाहिँ ठिक रहेछ भन्ने चाहिँ हामी निकाल्नुपर्छ. त्यही कारण चाहिँ हामीले सोसियोलोजीलाई के भन्छौँ, एउटा साइन्टिफिक स्टडी.
Next is positivism. It is related to scientific study. Positivism ma ke bhaneko? Positivism is an approach to the study of society that relies specifically on scientific and empirical evidence. Matlab experiment garera kunai chij lai hamle society ma hernu parcha. Scientific evidence bhandai cha. Hai? Planned and scientific evidence. So keeping these two topics in mind, we'll move on to our main topic, development of sociology in India. Aba yesma ke dekhcha hami hai, India euta vast culture cha, euta very diverse culture cha. Yaha cha different religions, different cultures, different languages, hai, different customs, traditions, very vast society cha India. So it is a very complex society. Aba yo diversity cha kasari aayo? Why? Kina aayo? Because India has passed through different periods, through different rulers, right? And unharle afno afno cultures, afno afno thoughts, afno afno ideas, traditions lyera aayo. So as we can see, India has passed through monarchy, feudalism, colonialism, and now it is a democratic country. So aba sociology ko lagi chai yo jun chai period cha colonialism, that is very important, right? Colonialism bhaneko British rule. So now the study of our society has always existed, right, from time immemorial. So jab Indian civilization na monks harthyo uniharu ke garthyo, uniharu forest ma gaera meditate garthyo and different kura haru unharle thoughts dinthyo and they would analyze those thoughts, right? So they would analyze the religion present in society, right, the life, right, the humanity present in society, and yo different kura haru ma unharle thoughts there, they unile ke create gare, they created various epics, right? So uniharko creation ma Ramayana, Mahabharata, Puranas, Upanishads, right? And yo epics haru dwara hamile ke dekhnu sakchau, we can get a clear picture of the Indian society. Tara yo sabai chiz chai systematic and scientific study chhaina, it was just an analysis of the society. Now we'll come to the formal beginning of sociology in India, the systematic and scientific study of sociology in India. So hamile first kola hernu paryo the British administrators, because uniharle garda khere chai sociology chai India ma purna prakar le start bhayo. So when the British came to India, uniharko eudai motive thiyo, India lai rule garnu, India lai colonize garnu, India ko resources haru sabai chalanu. Tara uniharle Indian society lai kehi pani dhyan diyena, uniharko केही मानिसहरूको रिलिजन, मानिसहरूको कास्ट, कल्चर, ट्रेडिसनमाथि केही पनि ध्यान थिएन. दे जस्ट वान्टेड टु रुल इन्डिया. सो यो कारणले गर्दा द फर्स्ट मेन रिजन वाइ द ब्रिटिस वान्टेड टु स्टडी इन्डियन सोसाइटी वाज बिकज अफ द रिभोल्ट अफ 1857 अर सिपाही म्युटिनी. अब यो टाइममा के भएको थियो हेर्नुहोस् है, रिभोल्ट अफ 1857 अर सिपाही म्युटिनी किन स्टार्ट भयो त्यो हामीले पहिला बुझ्नुपर्छ. सो जब यो ब्रिटिस अथवा इन्डियन आर्मी फर्म भयो त्यति बेला इन्डियन मान्छेहरू पनि धेरै आर्मीमा जोइन गरेको थियो है, एन्ड द मेजर रिलिजन वाज हिन्दू एन्ड मुस्लिम. सो हिन्दूज एन्ड मुस्लिम्स वर अ पार्ट अफ द इन्डियन आर्मी. नाउ द मेन रिजन वाइ द ब्रिटिस वान्टेड टु स्टडी इन्डियन सोसाइटी वाज द रिभोल्ट अफ 1857 अर एज वी कल इट द सिपाही म्युटिनी. अब यो टाइममा के भएको थियो है, सो यो चाहिँ हामीले एकदम इनडेप्थमा बुझ्नुपर्छ. सो जब ब्रिटिसले आर्मी स्टार्ट गर्यो इन्डियामा, द इन्डियन पिपल वर अल्सो रिक्रुटेड इन्टु द आर्मी है, अनि यो जुन चाहिँ रिक्रुटेड पिपलहरू थियो उनीहरू मेजोरिटीमा चाहिँ हिन्दूज एन्ड मुस्लिम्स थियो. सो त्यो टाइममा द ब्रिटिस इन्ट्रोड्युस द एनफिल्ड राइफल, है, जुन चाहिँ गन उनीहरूले इन्ट्रोड्युस गर्यो, त्यो गनमा चाहिँ के थियो भने जुन चाहिँ बुलेट थियो त्यो चाहिँ एउटा त्यसको कार्ट्रिज चाहिँ फ्याटले बानेको थियो है, अनि त्यो कार्ट्रिज चाहिँ सोल्जरहरूले मुखले तानेर चाहिँ च्याप्नु पर्ने थियो. नाउ त्यो जुन चाहिँ प्याकिङ थियो द्याट वाज मेड अप अफ बिफ एन्ड पोर्क फ्याट. सो एज वी नो द हिन्दूज दे डु नट इट बिफ एन्ड द मुस्लिम्स दे डु नट इट पोर्क. सो त्यो कारणले गर्दाखेरि चाहिँ दे स्टार्टेड द म्युटिनी अर द रिभोल्ट अफ 1857. सो त्यो अब हामीले सबैले बुझेकै छौँ, एकदमै डरलाग्दो भयो एन्ड द ब्रिटिस एडमिनिस्ट्रेटर्स वाज सेकन एट द्याट
टाइम. सो त्यो भएपछि चाहिँ उनीहरूले के रियलाइज गर्यो भने वी हेभ टु अन्डरस्ट्यान्ड द इन्डियन सोसाइटी है. अनि खालि चाहिँ हामीले इन्डिया एन्ड द इन्डियन पिपललाई चाहिँ राम्ररी रुल गर्न सक्छौँ. दस दे बिगेन टु स्टडी द इन्डियन सोसाइटी इन अ सिस्टमेटिक एन्ड साइन्टिफिक वे. नाउ आफ्टर द ब्रिटिस नाउ विल गो थ्रु सम अफ द अदर थिङ्स टु विच सोसियोलोजी स्टार्टेड इन इन्डिया. नाउ ड्युरिङ द सेम एरा डिफ्रेन्ट इस्टाब्लिसमेन्ट्स वाज सेट अप है, जहाँ चाहिँ सोसियोलोजी चाहिँ अथवा इन्डियन सोसाइटी पढिन्थ्यो. सो दिज इस्टाब्लिसमेन्ट्स आर द बेथुन सोसाइटी, द एजियाटिक सोसाइटी एन्ड द बङ्गियो समाज विज्ञान सभा. सो यहाँ चाहिँ के हुन्थ्यो भने स्कलर्स बोथ युरोपियन एन्ड इन्डियन दे वुड मिट अप एन्ड डिस्कस द इन्डियन सोसाइटी है. उनीहरूले पढ्थ्यो सोसाइटी कस्तो छ, इन्डियामा कुन प्रकारको मानिसहरू छ, सबै कुरा उनीहरूले यो सोसाइटीमा बसेर चाहिँ बुझ्थ्यो. नेक्स्ट वी हेभ दिस पर्सन हर्बर्ट रिजले. सो उसको इन्फ्लुएन्समा चाहिँ एथ्नोग्राफिक स्टडिज भन्ने चाहिँ सबै मानिसहरूले अप्नायो. सो यो एथ्नोग्राफिक स्टडिजमा चाहिँ के हुन्छ भने इट इज द स्टडी अफ कास्ट कल्चर ट्रेडिसन्स है. सो यो सबै कुराहरू मिलाएर चाहिँ इन्डियामा बिस्तारै सोसियोलोजी स्टार्ट हुँदै गएको. नेक्स्ट वाज द क्रिस्चियन मिसनरिज. सो क्रिस्चियन मिसनरिजहरू एउटा मोटिभ लिएर आयो इन्डियामा, जो चाहिँ के थियो भने क्रिस्चियनिटी इन्डियामा फैलाउनु. एन्ड विथ द्याट दे वान्टेड टु एजुकेट द इन्डियन पिपल, दे वान्टेड टु गिभ देम बेटर मेडिकल फेसिलिटिज है. सो यो सबै कुरोको लागि चाहिँ फेरि उनीहरूले के गर्नुपर्ने थियो, इन्डियन सोसाइटी चाहिँ बुझ्नुपर्ने थियो. सो त्यही कारण चाहिँ उनीहरूले पनि के गर्यो, इन्डियन सोसाइटीलाई अलिअलि गर्दै पढ्न थाल्यो. एन्ड द लास्ट वाज बिकज अफ द सोसियल रिफर्मर्स. अब सोसियल रिफर्मर्सको काम चाहिँ के थियो भने दे वान्टेड टु ब्रिङ अबाउट अ चेन्ज, दे वान्टेड अ न्यू सोसाइटी इन इन्डिया. किनभने पुरानो सोसाइटीमा धेरै कुराहरू, नराम्रो कुराहरू फैलिएर गएको थियो. एन्ड देन वी हेभ द सोसियल रिफर्मर्स है. उनीहरूको चाहिँ के इच्छा थियो भने दे वान्टेड टु चेन्ज द इन्डियन सोसाइटी. इन्डियामा धेरै इभल प्र्याक्टिसेसहरू चाहिँ फैलिएर गएको थियो. इभल प्र्याक्टिसेस लाइक सती, चाइल्ड म्यारेज एन्ड डिफ्रेन्ट सर्ट्स अफ सुपरस्टिसन. सो उनीहरूले चाहिँ यो सबै के गर्नु मन थियो, उनीहरूलाई चाहिँ इन्डियन सोसाइटीबाट हटाउनु मन थियो. सो त्यसको निम्ति चाहिँ उनीहरूले के गर्नुपर्ने थियो, इन्डियन सोसाइटीको यो सबै कुराहरूलाई चाहिँ बुझ्ने पर्ने थियो है. सो यो उनीहरूको कामले गर्दाखेरि चाहिँ सोसियोलोजीको बाटो चाहिँ इन्डियामा खोल्यो. सो एज वी जस्ट स द ब्रिटिस एडमिनिस्ट्रेटर्स, द सोसाइटिज, द क्रिस्चियन मिसनरिज एन्ड द सोसियल रिफर्मर्स all put together they paved the way or they opened up the doors for sociology in India. Now we come to the development of sociology as an academic discipline hai. Ab schools ra colleges ma kasari aayo, pahila British le Indian society padhyo hai, unihar le tyo sabai chalaera unihar le India lai thik prakar le rule garyo. Now they wanted to educate the Indian people about their own society hai. So एकाडेमिक डिसिप्लिन चाहिँ कसरी आयो इन्डियामा, इट वाज द एफर्ट्स अफ बोथ द युरोपियन्स एन्ड द इन्डियन स्कलर्स है. तर जब सोसियोलोजी युनिभर्सिटीहरूमा स्टार्ट भयो, इट वाज स्टडिज एज अ रेजिडुअल क्याटेगोरी सब्जेक्ट. मतलब जुन चाहिँ ठुलो सब्जेक्टहरू थियो त्यति बेला, लाइक हिस्ट्री, पोलिटिकल साइन्स, इकोनोमी, यो सब्जेक्टहरूसँग चाहिँ मिलाएर चाहिँ सोसियोलोजी चाहिँ पढिन्थ्यो है. आफ्नो एउटा अलग डिपार्टमेन्ट चाहिँ थिएन. सो आफ्टर बिङ स्टडिड विथ दिज सब्जेक्ट्स, सोसियोलोजीको आफ्नो बिस्तारी डिपार्टमेन्ट चाहिँ खोलिनु थाल्यो. सो सोसियोलोजी एज एन एकाडेमिक डिसिप्लिन वाज द जोइन्ट भेन्चर अफ सम लिबरल ब्रिटिसर्स, क्रिस्चियन मिसनरिज एन्ड इन्डियन स्कलर्स. नाउ द फर्स्ट डिपार्टमेन्ट टु स्टार्ट सोसियोलोजी or the first university to start sociology was Bombay University. So the department was set up in 1919 and Sir Patrick Gates was the first head of department. So Sir Patrick Gates, he encouraged his students to systematically study society by doing field works and gain knowledge through practical experiences. So the department played a leading role in development of sociology all over India. The next head of department was an Indian professor named G.S. Gure. So under his initiative, the Indian Sociological Society was born and it was formed in Bombay University. So this
Indian Sociological Society, they published a journal named Sociological Bulletin. अब यो जर्नलको काम चाहिँ के भयो भने यो जर्नल चाहिँ यो जर्नलमा चाहिँ डिफ्रेन्ट राइटर्स है अल ओभर द वर्ल्ड द सोसियोलोजिस्ट उनीहरूको आइडिया चाहिँ त्यो जर्नलमा लेखेको हुन्थ्यो. उनीहरूको थट्स, उनीहरूको थ्योरिज, उनीहरूको सबै आइडियाजहरू चाहिँ त्यो जर्नलमा लेखेको हुन्थ्यो. एन्ड यो जर्नल चाहिँ इन्डियाभरि फैलिएको थियो. सो ड्यु टु दिस जर्नल वी क्यान से द्याट सोसियोलोजी वाज एक्सेप्टेड एन्ड स्प्रेड अल ओभर इन्डिया. द नेक्स्ट युनिभर्सिटी वाज कलकत्ता युनिभर्सिटी. सो द स्टडी अफ सोसियोलोजी बिगेन इन 1907 इन कलकत्ता युनिभर्सिटी. तर बम्बे युनिभर्सिटी जस्तो कलकत्ता युनिभर्सिटीमा चाहिँ सेपरेट डिपार्टमेन्ट थिएन. सो इट वाज स्टडिड विथ पोलिटिकल फिलोसफी एन्ड पोलिटिकल इकोनोमिक्स. सो द फर्स्ट पर्सन टु स्टार्ट सोसियोलोजी वाज मिस्टर बिएन सी. एन्ड लेटर अन द सब्जेक्ट वाज ह्यान्डल बाई विनय कुमार सरकार एन्ड राधाकमल मुखर्जी. नाउ अनदर इम्पोर्टेन्ट पर्सन फर सोसियोलोजी हु वाज प्रेजेन्ट एट कलकत्ता युनिभर्सिटी वाज प्रोफेसर बेला दत्त गुप्त. सी इन्सपायर्ड मेनी अफ अ स्टुडेन्ट्स है आफ्नो स्टुडेन्ट्सहरूलाई यो सोसियोलोजी प्रोफेसनमा पस्नु, एकाडेमिक प्रोफेसनमा पस्नु भनेर उहाँले चाहिँ के गर्नुभयो, इन्सपायर गर्नुभयो. सो यो स्टुडेन्टहरूले चाहिँ के गर्यो, उनीहरू एकाडेमिक प्रोफेसनमा पसेर उनीहरू डिफ्रेन्ट ठाउँमा फैलिएर चाहिँ दे कन्ट्रिब्युटेड टु द ग्रोथ एन्ड डेभलपमेन्ट अफ सोसियोलोजी इन इन्डिया. एन्ड लास्टली यहाँ हामीले के फर्स्टमा के देख्यौँ, देयर वाज नो सेपरेट डिसिप्लिन है. पछि गएर 1975 चाहिँ एज अ सेपरेट डिसिप्लिन, एज अ सेपरेट डिपार्टमेन्ट चाहिँ सोसियोलोजी वाज एस्टाब्लिस एज अ मास्टर्स डिग्री कोर्स इन कलकत्ता युनिभर्सिटी. सो यो सबै रिजन्सहरू जुन चाहिँ हामीले हेऱ्यौँ अहिले, अनि सबै चिजहरू जुन चाहिँ हेऱ्यौँ, यो सबैले मिलाएर चाहिँ सोसियोलोजी वाज बोर्न इन इन्डिया. सो लास्टली टु समराइज द टपिक है, सोसियोलोजी इन्डियामा कसरी आयो. सो हामीले सबै फ्याक्टर्सहरू हेऱ्यौँ, द ब्रिटिस दे वान्टेड टु स्टडी इन्डियन सोसाइटी, द क्रिस्चियन मिसनरीज दे वान्टेड टु स्टडी इन्डियन सोसाइटी, एन्ड अल्सो द इन्डियन स्कलर्स दे वान्टेड टु स्टडी द इन्डियन सोसाइटी. त्यो उनीहरूको सबैको थट्स एन्ड आइडिया सबै हालेर सबै मिलाएर चाहिँ सोसियोलोजी वाज स्टार्टेड इन इन्डिया. सो विथ दिस विल एन्ड टुडे सेसन. एन्ड आई वन्ट टु टेल यु वान मोर थिङ है, यदि तिमीलाई नोट्स चाहिएको छ भने द लिङ्क विल बी गिभन इन द डिस्क्रिप्सन बिलो है, तिमीहरूले त्यहाँबाट त्यो लिङ्क क्लिक गरेर तिमीहरूले डाउनलोड गर्नु सक्नेछौ. थ्याङ्क यू. विल कन्टिन्यू इन द नेक्स्ट क्लास.